2011 को कुरा हो यो, मेरो दुई पैसा भने पडकास्ट बनाउँछु भनेर के है। अनि त्यसपछि 2011 मा स्टार्ट भएको थियो। अब त्यतिखेर आशिष दाईको नि एक्सपिरियन्सेसहरू केही पनि थिएन। अब के कुरा गर्ने त पडकास्टमा, आज म गाडीमा आइरहेको थिएँ, ट्राफिकले मलाई लाइसेन्स लिदियो, अब त्यस्तो कुराहरू त गरेर कति गर्ने होइन। अलिकति केही न केही स्टोरी हुनुपर्छ, हरेक कन्टेन्टको एउटा मोटिभ हुनुपर्छ क्या। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ टेन्सन भएर आउँछ होइन। त्यतिखेर चाहिँ अब यो आफ्नो त्यो पेन्ट अप एनर्जी रिलिज गर्ने एउटा केही माध्यम चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। स्पेसली हाम्रो एजको लागि, तिम्रो एजको लागि, हामी सबैजनाको लागि होइन। किनकि हामी कस्तो छ भन्दाखेरि वी आर टेकिङ इन टु मच इन्फर्मेसन क्या। तिमीले सानो सानो कुराहरू होइन, अनि एटोमिक ह्याबिट्स हुन्छ क्या, सानो सानो कुराहरू ठुल्ठुलो कुराहरूलाई इम्प्याक्ट गरेर हुन्छ क्या। सँग चाहिँ सबैको हुनुपर्छ जस्तो लाग्छ होइन। तर को मान्छेबाट केही कुरा लिन्छौ भनेर त्यसमा चाहिँ तिम्रो कतिको हेडस्पेस स्ट्रङ छ भन्ने कुरा हो होइन। यो व्हाट्स अप, मेरो दुई पैसाको नयाँ एपिसोड। मसँग हुनुहुन्छ आज अग्रिम रेग्मी भाइ। के छ भाइ? क्षितिज दाइ एकछिन आज हामी युथेन्टिसिटीमा छौँ नि, कहाँ मेरो पैसाको कल गरेर। थाहा छ भर्खर हामीले गरेको कस्तो ब्याड एक्टिङ भयो नि, तर ठिकै छ होइन। So welcome to another episode of Authenticity Season 2, sponsored by Mitho Lassi. I'm your host Agrim Regmi with my very own Dai क्षितिज दाइ। दाइ welcome to Authenticity. धन्यवाद यार भाइ। के छ हालको? मेरो ठिक छ दाइ, हजुरको कस्तो छ? ठिक छ यार। तिमीलाई त अस्ति नै ल एउटा कुरा भनिहाल्छु है, फन फ्याक्ट होइन। म क्लास 10 मा पढ्दा अग्रिम भाइ एलकेजीमा थियो क्या, हामी एउटा स्कुलमा थियौँ क्या होइन। अनि त्यसपछि एकैचोटि मैले उसलाई अस्ति भर्खर देखेको क्या, कति 3-4 महिना अगाडि होइन। ऊ 10 क्लासमा रहेछ क्या, म छक्क भएर क्या। मैले त्यत्रो सानै छ भनेर सोचिरहेको थिएँ। ऊ चाहिँ खास गरी मेरो एकजना बहिनीको भाइ हो क्या। अनि दाइ जस्तो मैले हजुरको स्टोरीहरूमा हेरेर हुन्छु, अनि यु आर इन्टु सो मच थिङ्स होइन। जस्तो मेरो टु पैसामा हुनुहुन्छ, अनि ड्रप आउट क्रिएसनमा हुन्छ। सो गर्नु चाहिँ के हुन्छ हजुर? यस्तो हो है, ड्रप आउट क्रिएसन कि त ड्रप आउट मिडिया एन्ड इभेन्ट्स भनेको चाहिँ मेरो स्टार्टअप हो होइन। अनि फाउन्डेड बाई मी, अनि मेरो एकजना दाइ आशिष दाइ, अनि त्यसपछि विधान होइन। अनि मेरो दुई पैसा भनेको चाहिँ त्यसको एउटा प्रोडक्ट हो क्या। जस्तो अब नाइकीले एउटा जुत्ता निकाल्यो, त्यसको प्रोडक्ट भयो नि त होइन। त्यस्तै एउटा प्रोडक्ट हो होइन। अनि त्यो बाहेक चाहिँ हामी चाहिँ म पर्सनली चाहिँ अनि प्रोडक्सन, मार्केटिङ होइन, अनि धेरै जस्तो चाहिँ ब्रान्डहरूको लागि कन्टेन्ट क्रिएसनको कामहरू गरेर हुन्छु। अनि ड्रप आउट मिडिया एन्ड इभेन्ट्समा चाहिँ अब मिडिया एन्ड इभेन्ट्सको नाम होइन, मिडियाको काम चाहिँ अहिले मेरो दुई पैसाबाट भइरहेछ होइन। अनि वी टक अबाउट अन्टरप्रेन्योरसिप, स्पिरिचुअलिटी अनि एडभेन्चर, अनि अलिकति स्टोरी टेलिङहरू हुन्छ बढी होइन। अनि ब्रिङ आउट एक्सपिरियन्सेस अफ पिपल के होइन, त्यो कुराहरू हुन्छ। अनि अर्को कुरा भन्दाखेरि चाहिँ इभेन्ट्समा चाहिँ के गरिरहेछ भन्दाखेरि हामीले चाहिँ रादर देन गोइङ टु द मेन स्ट्रिम एन्टरटेनमेन्ट सिनारी होइन, अलिकति युथ एम्पावरिङ टाइपको इभेन्ट्सहरू अर्गनाइज गरेर आउँछ हामीले। जस्तो मेन्टरसिप सेसनहरू होइन, अनि त्यस स्टार्टअप फाउन्डर्सहरूको लागि क्र्यास कोर्स भनौँ न। अब सपोज तिमीलाई केही बिजनेस गर्न मन छ होइन, अनि बिजनेसको बारेमा आइडिया छैन तर गर्न चाहिँ मन छ होइन। अब तिमीले 4 वर्ष बिबिए पढ्ने कि 2 दिनको आएर हाम्रो इभेन्ट लिने क्या, त्यस्तो खालको अब दिन्छ। हामीले मेन्टरहरूसँग कनेक्ट गर्छ, नेटवर्किङको कुराहरू हुन्छ बढी होइन। हामी चाहिँ धेरै जस्तो चाहिँ यो स्टार्टअप इकोसिस्टम हुन्छ नि, त्यसमा इन्भल्भ छ क्या, त्यस्तो छ। अनि वेन यु स्टार्टेड इन दिस यस्तो छ, कहिले स्टार्ट गरेँ भने December 3rd, 2018 मा हो खास गरी फर्स्ट होइन। तर यो जति मैले कुरा भनेँ नि स्टार्टअप इकोसिस्टम, त्यो कुराहरू केही पनि थिएन। के भएको थियो भन्दाखेरि म घरमा इन्स्टाग्राम चलाएर बसिरहेको थिएँ होइन, टिपिकल यङ्स्टर होइन, कलेज सकेको थियो होइन। अनि एकजना भन्ने चिनेछ, भन्ने नेपाल घुमिरहेको हुन्छ नि कतिचोटि घुम्छ होइन। अनि त्यसपछि ईको स्टोरी थियो क्या। अनि मेक इजी मनी समथिङ फ्रम वर्किङ फ्रम के अरे होम होइन, यस्तो के कहिलेकाहीँ गएर एडिटिङ गरिदिनुपर्छ। अनि मैले भर्खर डिएसएलआर किनेको थिएँ क्या, म ट्युसन पढाउँथेँ बच्चाहरूलाई। अनि सेकेन्ड ह्यान्ड डिएसएलआर किनेँ, अहिले पनि मेरो ब्यागमा थिएछ, म सब काम त्यहीबाट गर्छु होइन। अनि त्यो हेरेर अनि ल सिट क्यामेरा अस्ति भर्खर किनेँ मैले, क्यामेरा किनेँ त पैसा कमाउने अपर्च्युनिटी आयो होइन, हानिदिने भनेर होइन। अनि त्यसपछि मैले अनि को रहेछ मान्छे भनेर यसो गरेँ। अनि आशिष अधिकारी थियो होइन, को रहेछ भन्दाखेरि अनि फाउन्डर एन्ड सिइओ अफ रेडमोट कफी थियो होइन। अनि रेडमोट कफी, अनि त्यसपछि ओके ल यो त बिग सर्ट मान्छे रहेछ होइन। अनि ल ठिक छ, मजा आउँछ होला काम गर्न, केही नगरेर सिकिन्छ पनि होला। कलेज पनि भर्खर सकेको थियो। अनि मलाई चाहिँ इन्जिनियरिङ सकेको, अब त कोडिङमै जान मन थिएन कि, 4 वर्ष कोडिङ गरेर बसेको भक्क लागिहाल्छ होइन होइन। अनि त्यसपछि अनि ल ठिक छ, नयाँ कुरा क्रिएटिभ काम गरौँ भनेर गएँ म। अनि इन्टरभ्यू थियो, अनि हामी 10 जना जति थियौँ, म जस्तै अरू पनि आउनु भएको थियो होइन। अनि त्यतिखेर चाहिँ के भन्दा सबैले आफ्नो त्यो आशिष दाइले चाहिँ किन बोलाउनु भएको थियो भन्दाखेरि आशिष दाइलाई चाहिँ
पडकास्ट स्टार्ट गर्न भन्थ्यो क्या होइन मेरो 2 पैसा अनि त्यसपछि आज दाइले एक्लै त गर्न सक्दैन अब यहाँ पनि यत्रो ठुलो टिम छ होइन अनि एक्लै गर्न सक्दैन टिम चाहिएको थियो क्या अनि खासमा चाहिँ एकजना मात्रै खोज्नु भएको थियो होइन अनि हामी गयौँ अनि त्यहाँनिर सबैले आफ्नो के न के स्किल्सहरू दियो क्या मैले चाहिँ के भने भन्दाखेरि म चाहिँ अलिकति क्रिएटिभली सोच्न सक्छु भन्दाखेरि डिरेक्ट गर्न सक्छु होइन अनि त्यसपछि भर्खर अनि अलिअलि मेरो फोटोग्राफी अनि भिडियोग्राफीको स्किल्सहरू छ होइन एडिट गर्न सक्छु भने कसैले डिजाइनिङको कुराहरू भने कसैले स्टोरी टेलिङको भने कसैले स्क्रिप्ट राइटिङको कुरा भने अब एउटालाई लिएर अर्कोलाई चाहिँ त्यो इग्नोर गर्न नसक्ने खालको थियो क्या सिनारी अनि सबैजना आउने भनेर टिमै बनायो हामीले है अनि त्यसपछि टिमै बन्यो अनि त्यसपछि कमिटमेन्टको कुरा हुन्छ नि त त्यसपछि अब म पो कलेज सकेको थियो अनि आई वान्टेड टु एक्सप्लोर लाइफ होइन अनि त्यसपछि मैले पनि घर भनेको थिएँ 2 वर्ष एक्सप्लोर गर्ने हो पैसा कमाएन भने पनि कमाएन तर पछि चाहिँ पुरै खतरनाक घर छ गाडी साडी किनिदिन्छु भनेको थिएँ बाबालाई होइन अनि त्यही भएर त्यो एक्सपेरिमेन्टेसनमा लगाएको थिएँ होइन अब सबैको त्यो हुँदैन कसैको इक्जाम्स हुन्छ कसैले अब घरबाट के अरे अनि ग्राइन्ड गरिरहेछस् अनि पैसा कमाइरहेको छैन भनेर त्यो प्रेसर आइरहेको हुन्छ नि त अनि त्यो कम्युनिकेट पनि गर्न सकिरहेको हुँदैन त्यसले गर्दाखेरि कमिटमेन्टले गर्दाखेरि सबजना फिल्टर आउट हुँदै गयो होइन अनि अन्तिममा चाहिँ म र विधान बच्यो त्यसपछि चाहिँ हामीले ठिक छ पडकास्ट गरिरहेछ हामीले अनि पडकास्टमा हामीले अन्टरप्रिनरसिपको बारेमा कुरा छ कति डिजिटल मात्रै गर्ने त कति इन्फर्मेसन मात्रै फैलाइ होइन लेट्स कनेक्ट विथ पिपल होइन रियल लाइफ एक्सपिरियन्सेसहरू बाँडौँ होइन त्यो भनेर चाहिँ हामीले ड्रप आउट मिडिया एन्ड इभेन्ट्स भनेर कम्पनी इस्टाब्लिस गऱ्यौँ अनि त्यसबाट चाहिँ त्यो पडकास्ट एउटा पार्ट भइहाल्यो त्यसपछि इभेन्ट्सहरू अर्गनाइज गर्न थाल्यो भने जस्तो त्यसरी भयो अनि जस्तो अब पढिरहेको इन्जिनियरिङ भएको ब्याचलर सकाइसक्यो अनि त्यसपछि म कति पैसा खर्च गरेर पढ्छु त्यत्रो गर्छु अनि म क्यामेरा बोकेर अब भिडियो खिच्न हिँड्छु भन्दाखेरि फ्यामिली सपोर्ट कतिको थियो म बच्चा थिएँ खतरा हो क्या बाबाले मलाई ट्रस्ट गर्छन् क्या यस्तो हो कम्युनिकेसनको कुरा हो क्या कम्युनिकेसन चाहिँ भेरी इम्पोर्टेन्ट के वेन इट कम्स टु यर करियर अनि एजुकेसन होइन अनि एउटा चाहिँ मैले सानैदेखि म चाहिँ गुड बोय टाइपको हो क्या अनि एउटा ट्रस्ट फ्याक्टर पनि बिल्ड भइसक्यो त्यो स्कुलमा पनि कलेजेसमा पनि फ्यामिलीमा पनि होइन रिलेटिभ्सहरूमा पनि अनि मेरो मम एन्ड ड्याड भन्दा पनि स्केप्टिकल चाहिँ मेरो रिलेटिभ्सहरू हुनुहुन्छ अनि स्टिल दे आर स्केप्टिकल होइन अनि वाट इज यु डुइङ होइन अनि त्यसपछि इन्जिनियरिङ सक्यो यत्रो अब अनि गएर म केटीहरूको फोटो खिचिरहेको हुन्छ होइन अनि त्यसपछि अब त्यस्तै छ होइन तर कम्युनिकेसनको कुरा हो मैले बुझाएँ अनि के अरे यो खास गरी भिडियोग्राफी र यो क्यामेराको बारेमा मात्रै होइन अनि आइ एम टकिङ अबाउट के अरे क्रिएटिङ एन्ड इकोसिस्टम होइन जसले चाहिँ म जस्तो युथहरूलाई अब सपोज हेर अब सपोज यो युथेन्टिसिटीलाई फन्डिङ चाहियो अरे होइन अनि यु नो द कन्टेन्ट क्रिएसन पार्ट होइन बिजनेस पार्ट नआउनु सक्छ आउँदैन नि होइन अब के अरे मलाई पनि फोटो खिच्न आउँदैन मलाई पैसा कसरी कमाउनु आउँदैन थियो होइन एक्सप्लोर त गर्नु पऱ्यो नि रादर देन गोइङ इन्टु कर्पोरेट सेक्टर होइन अनि त्यसपछि गएर त्यहाँ 9 to 5 गर्ने काम होइन त्यो ब्याड चाहिँ होइन गर्नुपर्छ होइन तर त्यतिखेर त्यसले एक्सपोजर चाहिँ पाउँदैन भनेर मैले बुझिसकेको थिएँ क्या त्यतिखेरै अनि मैले यो कुरा चाहिँ कम्युनिकेट गरेँ क्या मेरो पेरेन्ट्सलाई मलाई एक्सपोजर चाहिएको छ मलाई धेरै कुरा लाइफ एक्सपिरियन्सेसहरू चाहिएको छ अब म अहिले जबमा गएँ भने मैले त्यो कुराहरू एक्सपिरियन्स गर्न पाउँदैन म कम्फर्ट जोनमा हुन्छु कम्फर्ट जोनमा भएपछि अब अलरेडी हेरेर सोच न अब मेरो साथीहरूले अहिले कम्प्युटर इन्जिनियरहरू 80-90 हजार कमाउँछ भने होइन अब मैले त्यति कमाएर आउँथेँ अब त्यति कमाएपछि त काठमाडौँमा त मजाले पुग्छ नि त धेरै पैसाले होइन पालापाल हुन्छ नि अनि कम्फर्ट जोनमा भन्थेँ त्यसपछि म के नयाँ कुरा के इनोभेसनको कुरा के युथ इम्पावरमेन्टको कुरा के पडकास्टमा सर्टकास्ट टक्क लगाएर गयो एउटा वेबसाइट बनाइदियो 90,000 रुपियाँ आउँछ होइन अनि 2 वर्ष एकचोटि बालीको थाइल्यान्ड गइदिउँ होइन हो त्यस्तो खालको कम्फर्ट जोनमा भन्थ्यो यु मिन टु से कि ट्राभल गर्न पाउँदैन थिएँ नयाँ मार्केट के छ भनेर बुझ्न पाउँदैन यो पाउँदिन थिएँ होइन अनि यो कुरा चाहिँ पेरेन्ट्सलाई कम्युनिकेट गरेँ क्या मैले राम्ररी अनि मान्नुभयो मैले टाइम मागेँ मलाई एक्सप्लोर गर्न मन छ होइन अनि इफ यु वान्ट यर सन टु ग्रो होइन अनि यो कुरा चाहिँ दिनु अनि त्यसपछि पछि केही नभएन भने जब त छँदैछ नि होइन म गरिहाल्छु त्यति विश्वास चाहिँ गराएँ यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट पेरेन्ट्सहरूसँग राम्ररी कम्युनिकेट गर्नुपर्छ सब तिमीलाई पनि अनि सबैजनालाई होइन हाम्रो अडियन्सलाई पनि पेरेन्ट्ससँग चाहिँ नडराइकन कम्युनिकेट गऱ्यो भने चाहिँ एकदमै फाइदा हुन्छ किनकि रादर देन त्यो लभ सिट मैले यो गरेको भए कति रमाइलो हुन्थ्यो होइन त्यसमा त्यो रिग्रेटमा अनि त्यो फ्रस्ट्रेसनमा रुमलिनुको सट्टा होइन कम्युनिकेट गरिदिने बढी के गर्नुहुन्छ नाइ भनिदिनु हुन्छ त्यति त नि अनि जस्तो अब मेरो 2 पैसा भनेको त्यो नाम कसरी आयो नि मेरो 2 पैसा मेरो 2 पैसा त्यो कसरी इनिसिएट भयो मेरो 2 पैसा भनेको चाहिँ खासमा मेरो 2 पैसाको एन्टायर आइडिया भनेको आशिष दाइको हो मैले त खासमा त्यही प्रोडक्सनको लागि भनेर मात्रै गएको होइन अहिले पो अब त्यसको कोर टिममा छु म होइन त्यसपछि इट इज लाइक माई चाइल्ड क्या अहिले चाहिँ माई बेबी होइन अहिले त्यसको डिसिजन्सहरू मैले पनि लिएर आउँछु होइन सुरुमा चाहिँ 2011मा होइन नेपालमा पडकास्ट भन्ने कुरै आएको थिएन 2011को कुरा हो यो मेरो 2 पैसा भने पडकास्ट बनाउँछु भनेर क्या है अनि त्यसपछि 2011मा स्टार्ट भएको थियो अब त्यतिखेर आशिष दाइको नि एक्सपिरियन्सेसहरू केही पनि थिएन के कुरा गर्ने त पडकास्टमा
आज म गाडीमा आइरहेको थिएँ, ट्राफिकले मलाई लाइसेन्स लिदियो, अब त्यस्तो कुराहरू त गरेर कति गर्ने होइन, अलिकति केही न केही स्टोरी हुनुपर्छ, हरेक कन्टेन्टको एउटा मोटिभ हुनुपर्छ क्या। मोटिभ ड्रिभन कन्टेन्ट छ भने चाहिँ होइन मान्छेहरूले रिलेट गर्छ, नभए त्यो अब सपोज हेर्नु टिकटकको डान्स होइन 10जना केटीको हेर्ला होइन, त्यसपछि अब 11औँ केटी आएर बोर हुन्छ, सबैले एउटै गरिरहेको छ यार होइन, एउटा म्युजिक बस्छ ढ्याङ्ग बस्छ ढ्याङ्ग लुगा चेन्ज गर्छन्, कति हेर्ने एउटै कुरा होइन, त्यो मजा आउँदैन नि होइन, मोटिभ ड्रिभन कन्टेन्ट हुनुपर्छ क्या। त्यसले गर्दाखेरि त्यतिखेर पडकास्ट अगाडि बढेन, आइडिया थियो मेरो 2 पैसा भनेरै आइडिया थियो होइन। अनि मेरो 2 पैसा चाहिँ किन थियो भन्दाखेरि म अलिकति ह्यापाजर्डली गइरहेको छु होइन, तर मेरो 2 पैसाको मिनिङ चाहिँ माई ओपिनियन हो क्या, माई ओपिनियन, इट इज अल अबाउट ओपिनियन। मेरो 2 पैसा भनेको मैले आएर त्यहाँनिर मैले राइट कुरा नै भन्नुपर्छ, मैले रङ कुरा भने त्यसकै होइन, त्यो मेरो ओपिनियन्सहरू भने हो क्या। मैले अब हाम्रो पडकास्टमा आएर होइन सपोज मैले के अरे नेपाल राम्रो देश छ भनेर हामीले टपिक चलाइरहेको छौँ रे एउटा पडकास्टको होइन, तिमीले आएर मलाई त मन पर्दैन भने मैले तिमीले के भन्नु पर्दैन, तिम्रो ओपिनियन हो त्यो, जेसुकै भन, त्यस्तो टाइपको हो क्या मेरो 2 पैसा। एउटा मान्छेलाई चाहिँ एउटा फ्री प्लेटफर्म हो ओपिनियन हो, आफ्नो भोइस सेयर गर्नको लागि क्या। अनि किनभने अलरेडी एकदमै क्युरेटेड कन्टेन्ट आउँछ नि त टिभीमा होइन, अनि पडकास्टको कति नै भएर भन न, हामी अलि हो क्या यो पडकास्टमा युथेनिसिटी यो हाम्रो डुवर्समाथि होइन, अनि त्यसपछि मेरो 2 पैसा भनेको यिनीहरू अलि अर्को के आइरहेछ होइन, हामी अर्ली प्लेयर्स हो क्या यसको लागि होइन। माने यो किन निकालेको त, सपोज यहीँको मोटिभ किन होला त, अनफिल्टर्ड कन्टेन्ट निकाल्नु भनेर होइन त, टिभीमा यस्तो खालको कन्भर्सेसन हुन्छ त, हुँदैन नि टिभीमा त अब के काटिदिन्छ, तपाईँले 1 मिनटमा आफ्नो एन्सर भनिसक्नुपर्छ भनेको हुन्छ हो कि यो टाइम स्लट दिएको हुन्छ। यो त अब तिम्रो कुनै एपिसोड 15 मिनटको होला, कुनै एपिसोड 2 घन्टाको होला होइन, युट्युबमा हाल्ने फ्री प्लेटफर्म होइन हो। त्यसले गर्दाखेरि यो मेरो 2 पैसा निकाल्ने भनेर 2011मा कुरा भएको थियो, त्यतिखेर अब भएन किनकि दाइको नै एक्सपिरियन्सेसहरू थिएन होइन, कुरा के गर्ने त सधैँ एउटा कुरा गरेर भएन होइन। त्यसपछि अब दाइ आफ्नो जर्नीमा जानुभयो, फाइन्डिङ हिमसेल्फ टाइपकोमा होइन, अनि मसँग काम गर्नु ल्याएर चाहिँ होइन 2018मा भयो। अनि मैले बुझेअनुसार चाहिँ इफ आइ एम रङ आई डोन्ट नो होइन, कन्टेन्ट क्रिएसन र डिजिटल कन्टेन्ट क्रिएसनमा डिफ्रेन्स चाहिँ जस्तो कन्टेन्ट क्रिएट गर जस्तो ड्रामाको स्क्रिप्ट लेख्यो त्यो कन्टेन्ट भयो होइन, वेदर इट इज भिजिबल अन डिजिटल प्लेटफर्म अर नट। अनि जस्तो अब डिजिटल भनेको चाहिँ जस्तो अब यो पोडकास्ट गऱ्यो अनि इट इज प्रेजेन्टेड अन डिजिटल प्लेटफर्म, टिभीको कुरा नि डिजिटलै भन्छ त, वाट्स यो टेक अन इट? त्यही नै हो, तिमीले जे भन्यो त्यही नै हो। अब कन्टेन्ट इज हेज अलवेज बिन देयर क्या। कन्टेन्ट चाहिँ कस्तो हो भन्दाखेरि होइन, यो हाम्रो पुरै के भन्छ परापूर्व कालदेखि नै छ क्या। पहिला पनि अब हन्टर ग्यादरर्सको टाइममा पनि केभहरूमा मान्छेहरूले ड्रइङहरू आर्टहरू बनाएर हुन्थ्यो क्या, अब उनीहरूले के मारेको त्यो के भन्यो इन्फर्मेसन पास गरेको होइन, त्यो कन्टेन्टै हो क्या। अनि त्यसपछि आयो, अनि त्यसपछि हाम्रो अब स्क्रिप्चर्सहरू छ, अब सपोज हाम्रो यो धर्म हाम्रो यो के भन्छ यो सिभिलाइजेसनमा स्क्रिप्चर्सहरू छ, त्यो पनि कन्टेन्ट हो क्या। तिमीले बुक पढिरहेको छ, तिमीले यो लेखेको छ, यो पनि कन्टेन्ट हो होइन, हामी जे क्रिएट गर्छौँ त्यो पनि कन्टेन्ट हो, सबै कुरा कन्टेन्ट हो क्या। अब यसलाई कुन मिडियामा हाल्छौ, कुन प्लेटफर्ममा हाल्छौ त्यो भनेको अब डिजिटल प्लेटफर्ममा हाल्छ अहिले, डिजिटल एकदम राइजमा छ अहिले, राइज होइन पिकमा छ अहिले, राइज गर्छ पिकमा छ होइन, त्यसमा हाम्रो चाहिँ डिजिटल कन्टेन्ट भयो क्या, त्यति नै हो। अनि जस्तो अब कुनै बाटोमा हिँड्ने मान्छेलाई होइन, अनि के गर्छौ भने म कन्टेन्ट बनाउँछु युट्युबलाई भन्यो भने होइन, अनि युट्युबै पत्रकार, अनि त्यसपछि युट्युबर हो भन्ने सोध्छ होइन। अनि वाट इज द एक्चुअल डिफरेन्स बिट्विन युट्युबर एन्ड अ कन्टेन्ट क्रिएटर? आई थिङ्क दिस इज द क्वेसन आई सुड आस्क यु। ल यस्तो है त, ल कन्टेन्ट क्रिएटर भनेको चाहिँ होइन, यो समवन द्याट पुट्स आउट इन्फर्मेसन क्या, जे मिडियमबाट पनि हुनसक्छ क्या। अब यदि तिमी युट्युबमा मात्र फोकस गरेर युट्युबको लागि मात्रै बस्छौ भने चाहिँ तिमी युट्युबर भयो क्या, त्यति नै हो फरक। अनि यु मिन टु से कि every YouTuber is a content creator? every YouTuber is a content creator, but every content creator is not a YouTuber. त्यति नै हो फरक। अनि दाइको स्टोरीहरू हेरेर हुन्छु मैले होइन, आई हेभ बिन फलोइङ यु फर कपल अफ इयर्स। अनि दाइहरू बाहेक अब जस्तो पढाइ नै म्यानेज गर्नुहुन्छ, अनि प्रपर क्रिएसनहरू नि म्यानेज गर्नुहुन्छ, फ्यामिली नै म्यानेज गर्नुहुन्छ, बाहिर ट्राभल आई सी यु ट्राभलिङ वे कहाँ जानुहुन्छ होइन, हाउ डु यु म्यानेज दोज थिङ्स? यस्तो हो, कलेज मैले ग्रेजुएट भएको 2 वर्ष भइसक्यो होइन, ब्याचलर्स होइन। अब मलाई मास्टर्स चाहिँ अहिले गर्न मन छैन होइन, किनभने एक्सपिरियन्स नै हो होइन, मास्टर गरेर पनि अहिले चाहिँ अब मेरो टेक हो, यो मेरो 2 पैसा हो होइन। खास गरी यो बिजनेस स्टडिजहरू चाहिँ कलेज गएर पढ्नु पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब मलाई इन्जिनियरिङ त अभियसली कलेज गएर पढ्नु पर्छ होइन, बिजनेस स्टडिज चाहिँ कलेज गएर पढ्नु पर्दैन। अब त अभियसली अकाउन्टिङहरू त पढ्नु पऱ्यो होइन, अरू सब कुरा चाहिँ के अरे एक्सपिरियन्सबाटै सिकाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यही भएर अब पढाइ चाहिँ छैन मेरो लाइफमा है। अब काम चाहिँ के छ भन्दाखेरि, अब कामको चाहिँ अलिकति कहिलेकाहीँ एकदमै लुज स्केड्युल हुन्छ, कहिलेकाहीँ एकदम हेक्टिक स्केड्युल हुन्छ होइन।
ट्राभलको कुरा चाहिँ म त्यस्तो धेरै गएको होइन, मैले एकचोटि गएको फोटोहरू 6 महिनासम्म हालेर आउँछु क्या, खास गरी त्यस्तो हो होइन, त्यस्तो चाहिँ हो होइन। तर होइन काहीँ न काहीँ चाहिँ गइरहेको हुन्छु कहिलेकाहीँ, अब कामकै कुरामा अलि कहिलेकाहीँ चाहिँ अब यसै साथीभाइहरूसँग घुम्न चाहिँ घुमिरहेको छु। घुमेन भने वाक्क लाग्छ क्या मलाई। लकडाउनको बेला पनि झन् लकडाउनको बेला होइन, अब एउटा स्टोरी छइहाल्छु होइन म। लकडाउनको बेला है म चाहिँ खास गरी एक्चुअली आइसोलेसनमा थिएँ क्या, मेरो फ्यामिली पनि थिएन मसँग होइन। 90 दिन म एक्लै चारवटा कोठामा बसेँ क्या, घुम्न जाने कहाँ जाने, किचन जाने अनि टोइलेट जाने होइन, यसो ल घुमेर आइदिनु पऱ्यो अनि किचन घुमेर आयो होइन। अनि त्यसपछि त्यस्तो भएको थियो होइन। अनि त्यतिखेर चाहिँ मैले फिल गरेँ क्या। अनि अर्को कुरा होइन, त्यतिखेर चाहिँ नेचरको इम्पोर्टेन्स फिल गरिँदो रहेछ क्या। अब चाडा अब कन्क्रिटको वालभित्र बसिरहेको छु म 90 दिन होइन। अब कति 6-7 के अरे 2-3 हप्ता त ठिकै लाग्यो, मजा आयो, केही काम छैन, सुत्यो ओऱ्यो होइन, यसो बेला बेला अनलाइन सेसनहरू गऱ्यो होइन, अनि चल पल्यो इन्स्टाग्राममा होइन। अनि त्यसपछि झ्याउ लाग्न थाल्यो क्या। अनि काम पनि छैन कि अब क्लाइन्टहरूले पनि सबै ब्याक अफ गरिसक्यो, उनीहरूसँग पनि अब पैसा छैन होइन। त्यसपछि अब छिटिज अब काम रोक्नु पऱ्यो भन्छ, त्यसपछि सिट अब इन्कम पनि छैन, के गर्ने होइन। हल्का हल्का फ्रस्ट्रेसन हुन थाल्यो त्यो। अनि त्यसपछि हाम्रो यो एक्लै छु म है, के गर्ने अब बाहिर हेर्दाखेरि बाहिर पनि मान्छे कोही देख्दिनँ होइन। अब भन्नाले प्रपर आइसोलेसन क्या, मान्छेसँग त्यो टचै छैन क्या। हुन्थ्यो बेला बेला कहिलेकाहीँ दुध किन्न जान्थ्यो होइन, बिहान बिहान पसल खोल्थ्यो, त्यति मात्रै हो क्या, त्यो पनि पसलले अङ्कलसँग मात्रै क्या होइन। अनि त्यस्तो भइरहेको थियो। अनि त्यतिखेर चाहिँ मैले त्यो नेचरको फिल गरेको थिएँ क्या, किनभने मलाई कस्तो त्यो ढुङ्गामा बसिरहेको जस्तो फिल भयो क्या। भन्नाले लिटरली म ढुङ्गा हुन्छ नि, ढुङ्गाभित्र खोपाल दिएर भित्र पाल पारेर म त्यहाँ बसेको छु जस्तो फिल हुन थाल्यो क्या मलाई चाहिँ। म मेडिटेसन पनि गर्ने एभिड मेडिटेटर हो होइन। अनि मलाई एकदम ल सिट यार, म जस्तो मान्छेलाई त यस्तो भइरहेछ भने जस्तो के चाहिँ रहेछ त, खास गरी हामी चाहिँ के को लागि चाहिँ गरिरहेको रहेछौँ त यत्रो होइन भनेपछि म कस्तो यो एक्जिस्टेन्सको बारेमा चाहिँ एक्जिस्टेन्सलाई मैले एकदम लाइटली लिइरहेको रहेछु क्या। अनि मैले सानो कुराहरू चाहिँ यति के अरे फर ग्रान्टेड लिइरहेको रहेछु जस्तो फिल भयो क्या। अनि त्यसपछि अब मलाई अब साथी चाहिएको जस्तो फिल भयो क्या। अनि मैले के गरेँ, एक दिन अलिकति लुज जस्तो भयो, हाम्रो कति हप्तापछि लुज जस्तो भएको थियो नि। अनि त्यहाँनिर उता माथि खरिबोट छ नि हाम्रो घरतिर, अनि खरिबोट माथि एउटा उत्यो छ क्या, के अरे नर्सरी छ क्या, त्यहाँ गयो 2टा प्लान्ट किनेर ल्याएँ क्या, तिनीहरूलाई मैले साथी जस्तो। अनि हल्का ग्रिनेरी पनि भयो होइन, बल्ल ल सिट म ढुङ्गामा बसेको छुइनँ है खालको। त्यतिखेर चाहिँ मैले नेचरको त्यो फिल गरेँ। अनि लकडाउन सक्ने बित्तिकै त्यसपछि त गइदिएँ साथीहरूसँग, घरि कहाँ जाने होइन, घुमेको फ्रस्ट्रेसन घर बस्दा वाक्क भएर फ्रस्ट्रेसन हो त्यो एकदम इम्पोर्टेन्ट रहेछ कि यो लकडाउनले त गर्नु गरेछ। तर धेरै कुरा चेन्जेस ल्याएको छ। तिम्रो कस्तो भएको छ लकडाउन? मेरो लकडाउन घरै बसेँ म। अनि घरमा के भने अब जस्तो नयाँ नयाँ कुरा सिकेँ घरै बसेर होइन। अनि यहाँ युथ एन्ड सिटीसँगै कनेक्टेड थिएँ म घरै बसेर। अनि दाइ यो गर्दा हुन्छ कि दाइ यो गर्ने, यो गर्दा कस्तो हुन्छ भनेर होइन जहिले नि अब डिस्कस भइरहेको हुन्थ्यो कि। अनि के भने एउटा टिम भएपछि होइन, जस्तो हल्ले अघि भन्छ नि होइन ड्रप आउटमा आऊ भन्ने होइन, इफ आइ एम अफर्ड पैसा टन्नै दिएर नि होइन, एउटा टिमसँग एट्याचमेन्ट त्यो चाहिँ छुट्टिन्न रहेछ कि होइन। अब मलाई कस्तो भने अब जाऊ भन्दा नि हुन्छ नि एकदम नराम्रो, जान्नै मन नलाग्ने त्यस्तो कन्डिसनमा अब यहाँ कनेक्टेड थिएँ। त्यसपछि आफूले अब फुड एडिटिङ भिडियो एडिटिङहरू सिकेँ मैले। अनि त्यसपछि त अब अनलाइन क्लासेसहरू सुरु हुन थाल्यो, अब 94 क्लासेस हुन्छ। अनि दाइ एउटा कुरो सोच, जस्तो अब फिजिकल रिक्रिएसनहरूलाई चाहिँ के गर्नुहुन्छ अब लकडाउन घर बस्नुभयो होइन। अनि हजुरको स्टोरीहरूमा हजुर गीत गाएको सुनिरहेको हुन्थ्यो, अनि एकदम राम्रो फ्रेम निकाले क्या, यस्तो रमाइलो लाग्थ्यो नि हेर्दाखेरि। छेउमा झ्याल छ होइन, झ्यालमा बसेर पानी परिरहेको बेला अनि त्यस्तो भिडियोहरू त्यो के चाहिँ गरेर हल्लै त्यो एकदम म फ्रस्ट्रेटेड छैन भन्ने त्यो एउटा के हो कि आफूलाई इङ्गेज गराइराख्नु। यस्तो हो खास गरी फ्रस्ट्रेसन भनेको त्यस्तो पुरै म सिट फ्रस्ट्रेटेड भयो, म स्ट्रेस आउट छु भन्ने चाहिँ त्यति चाहिँ भइरहेको हुँदैन कि मलाई। जबदेखि मैले काम गर्न थालेँ म अलिकति लाइटली लिन्छु सब कुराहरू, लेड ब्याक खालकै छु होइन। धेरै सोच्नु हुँदैन क्या, धेरै सोच्यो भने चाहिँ बित्छ क्या जिन्दगी होइन। अनि म धेरै सोच्दिनँ होइन। तर कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ टेन्सन भइरहेको हुन्छ होइन। त्यतिखेर चाहिँ अब यो आफ्नो त्यो पेन्ट अफ एनर्जी रिलिज गर्ने एउटा केही माध्यम चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। स्पेसली हाम्रो एजको लागि, तिम्रो एजको लागि, हामी सबैजनाको लागि होइन। किनकि हामी कस्तो छ भन्दाखेरि वी आर टेकिङ इन टु मच इन्फर्मेसन क्या। अब कन्टेन्ट क्रिएसनै भनेको थियो, अहिले मैले जहाँ पाएँ कहाँ पुऱ्याइदिएँ, लकडाउनमा कुरा पुऱ्याइदिएँ। ल कन्टेन्ट क्रिएसन गर्दाखेरि टु मच इन्फर्मेसन छ क्या हामीसँग होइन, टु मच इन्फर्मेसन छ। जहाँ पनि इन्फर्मेसन छ। हामी अब इन्स्टाग्राम खोल्छौँ, त्यहाँनिर पनि मल्टिपल टाइप अफ कन्टेन्ट आइरहेको हुन्छ। कुनै इन्फर्मेटिभ हुन्छ, कुनै बिजनेसको बारेमा, कुनै फिल्म मेकिङको बारेमा, कुनै अब यत्तिकै मिम्सहरू हुन्छ, कुनै साथीभाइको फोटोहरू होइन। सो अब यस्तो प्लेटफर्महरू कति धेरै छ भनौँ न।
होइन टु मच इन्फर्मेसन भएपछि हाम्रो दिमागलाई ओभरलोड हुन्छ क्या ओभरलोड भएपछि हामीलाई फ्रस्ट्रेसन त्यसपछि स्ट्रेसको कुराहरू आउने हो क्या अनि यो कुरालाई गर्दाखेरि चाहिँ अहिले हाम्रो एजमा चाहिँ हाम्रो एजको मान्छे हाम्रो एजको मात्रै नभनौँ यङ्स्टरदेखि नै अहिले ओल्ड एजसम्म होइन त्यो एनर्जी एकदमै पेन्टअप भएर बसेको हुन्छ क्या अनि त्यो पेन्टअप एनर्जीलाई रिलिज गर्ने ठाउँ चाहिन्छ क्या त्यसले कहिलेका चाहिँ के गर्नुपर्छ भन्दाखेरि फोन अफ गरिदिने केही नचलाउने नोटिफिकेसन सब अफ गरिदिने अनि गिटार बजाउने युकुलेले बजाउने केही पकाउने खाने यसो म फोटो खिच्छु मैले कतिवटा फोटो खिचेको त अब त्यो पहिला चाहिँ के सोच्थेँ भन्दाखेरि अब फोटो खिच्छु दामी फोटो अनि इन्स्टाग्राम हाल्छु खतर लाइक आउँछ चलपल होइन फोटोहरू बढ्छ होइन अनि अहिले चाहिँ होइन फोटो खिच्छु किनभने मलाई फोटो खिच्न मन छ मलाई त्यो स्ट्रेस रिलिभ गर्न मन छ त्यति हो कि अनि त्यो एउटा केही न केही मिडियम चाहिन्छ क्या होइन जस्तो अब कहिलेकाहीँ स्ट्रेस रिलिज गर्न मात्रै हामी पडकास्ट पनि गरेको छौँ क्या त्यस्तो पनि छ क्या जस्तो अब हजुरले यही टपिकमा गर्दाखेरि चाहिँहरूले परायती भनेर एउटा कि पारयती हजुरले यो मलाई अस्ति फर्म नि फिलअप गर्न पठाइदिएको थियो अनि इफ यु वान्ट टु सेयर यो एक्ज्याक्टली चाहिँ के हो मैले नि बुझ्नु यस्तो हो पारयती भनेको चाहिँ के हो भन्दाखेरि पारयती लिटरली मिन्स न्यू एनर्जी के न्यू एनर्जी यो चाहिँ हाम्रो प्रोजेक्ट हो ड्रपआउट मिडिया एन्ड इभेन्ट्सको नयाँ प्रोजेक्ट हो होइन अनि पारयती भनेको चाहिँ न्यू एनर्जी हो यो संस्कृतबाट आएको वर्ड हो होइन अनि हामीले चाहिँ के गरेर अब यस्तो छ क्या अब सपोज अघि तिमीले भन्यौ नि कलेज सक्यो इन्जिनियरिङ सक्यो तर यो एन्डेड अप इन यो कन्टेन्ट क्रिएसनको क्रिएटिभ वर्ल्डमा होइन अनि त्यसपछि यो आफूलाई यो गर्न मन छ त्यो गर्न पाइरहेको छैन यो कुराहरू हाम्रो युथमा धेरै भइरहेको छ कसैलाई बिजनेस गर्न मन छ बिजनेसको बारेमा केही आइडिया छैन होइन अब यो भर्खर हाम्रो स्ट्रेसको कुराहरू निक्ल्यो होइन यो सबैले एकुमुलेट गरेर हामीले एउटा प्रोग्राम बनाएको छ क्या मल्टिपल कोर्सेसहरू मल्टिपल मोड्युल्स अफ प्रोग्राम्स बनाएको छ क्या होइन अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब सपोज मलाई बिजनेस सिक्न मन छ भने मैले बिजनेस पनि सिक्न पाउँछु है सपोज अब म स्ट्रेस छु मलाई एउटा रिट्रिट चाहिएको छ आई वान्ट टु नो माइसेल्फ आई वान्ट टु फाइन्ड माइसेल्फ खालको त्यो फिलिङ आइरहेछ भने त्यस्तो खालको मोड्युल पनि छ क्या यस्तो कुराहरूमा हामी चाहिँ गरिरहेको छ क्या यसमा चाहिँ पर्सनल डेभलपमेन्ट प्रोग्राम होइन अनि त्यसपछि स्किल डेभलपमेन्ट प्रोग्राम अनि त्यसपछि स्टार्टअप रिलेटेड प्रोग्राम्सहरू छ अनि यो चाहिँ अलिक ठुलो भिजन भएको हो हामीले भर्खर स्टार्ट गरेको अहिले हामी यसको प्रोटोटाइप भर्जनमा छ भनौँ न यसको वेबसाइट पनि बनाउँदैछु म अहिले डेमो वेबसाइटबाट काम चलाइरहेको छु मैले होइन अनि यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यसको बिग भिजन चाहिँ टु क्रिएट एन एन्टरप्राइजिङ नेपाल हाम्रो एम नै के हो भन्दाखेरि नेपालको युथहरू एन्टरप्राइजिङ खालको हुनु पऱ्यो क्या बुझ्यो नि जहिले पनि अब म विदेश जान्छु अस्ट्रेलिया जान्छु आई मेक आई डोन्ट नो 6 फिगर्स इन्कम होइन तर तिमी विदेश गएर पनि तिमीले जतिसुकै कमाए पनि यु विल अलवेज बी अ सेकेन्ड के अरे क्लास बी सिटिजन के नेपालमा तिमी केही नकमाऊ यु अलवेज अ क्लास ए सिटिजन के होइन हाम्रो नेपालमा गरेपछि न नेपालको उन्नति हुन्छ नि त होइन अनि यही कुरालाई फोकस गरेर हामीले अहिले पारयती भन्ने प्रोग्राम निकालेको क्या नेपाललाई इन्टरप्राइजिङ बनाउनु पऱ्यो क्या अब यो जमाना पनि के छ भन्दाखेरि अहिले चाहिँ अब हाम्रो पडकास्टमा कुरा के हुन्छ भन्दाखेरि हाम्रो अब म एकदम ग्रेटफुल छु क्या किनभने मैले मेरो मेन्टरसँग होइन एज अ कलिग काम गर्न पाइरहेको छु क्या अनि आई वर्क विथ हिम होइन अनि त्यसपछि कामको बेला काम कलिगको त्यो एउटा पार्टनरको रूपमा हाम्रो गइरहेको हुन्छ डाइनामिक्स होइन अब जब काम सक्यो नि त्यसपछि हिज अ मेन्टर क्या अनि आइएम त्यो मेन्टी होइन त्यसपछि दाइले भन्नुहुन्छ आफ्नो स्टोरिजहरू यस्तो हुनुपर्छ भाइ फाइनेन्सियसमा यस्तो हुन्छ लज लिगालिटिज यस्तो कुराहरू छ स्पिरिचुअल कुराहरू भइरहेको हुन्छ होइन अनि यसले गर्दाखेरि मैले धेरै एक्सपोजर पाएको छु अनि त्यही कुराहरूले गर्दाखेरि अब त्यो मैले त पर्सनल्ली एक्सपिरियन्स गरेको छु नि त अनि त्यसपछि यही कुराहरू चाहिँ अब मैले मात्रै होइन अरूले पनि एक्सपिरियन्स गर्नु पऱ्यो नि त भनेर पारयती निकालेको हो क्या हामीले त्यस्तो हो क्या त्यो कन्सेप्ट त्यो कन्सेप्ट हो क्या अब युथ लड्छ साँच्चै हो युथ लड्छ अनि आई फिल लड्स समटाइम्स क्या म के गरिरहेको छु यार अब दिनभरि काम गरेँ अब मैले तिमीलाई भने नि बिहान फोटोसुटमा थिएँ अब यहाँबाट फेरि सुटमा जानु छ मैले होइन त्यो आफूले इङ्गेज भइराख्यो भने रमाइलो नि हुन्छ रमाइलो पनि हुन्छ तर के हो भन्दाखेरि टु क्रिएट एन एन्टरप्राइजिङ नेपाल क्या यसको लागि के चाहिन्छ त बिजनेस स्किल्स कम्युनिकेसन स्किल्स पर्सनल डेभलपमेन्ट पर्सनालिटी राम्रो हुनु पऱ्यो एजुकेसन चाहियो अनि बेसिक कुराहरू के छ त त्यो कुराहरू चाहिँ हामीले प्रोभाइड गर्छौँ क्या अनि यसमा चाहिँ स्पिरिचुअल एस्पेक्टहरू पनि हुन्छ किनभने अनि तिमी जतिसुकै राम्रो काम गर होइन अनि तिम्रो स्पिरिचुअल ग्राउन्डिङ छैन भने होइन यु नट गोइङ फार के होइन अनि स्पिरिचुअलिटीलाई चाहिँ हामीले बिर्सिरहेछौँ झन् हामी त यो इस्टर्न सिभिलाइजेसनको मान्छेहरू होइन यो नेपालको यो हाम्रो एरिया छ नि यो हिमालय एरिया यो भनेको चाहिँ स्पिरिचुअल हब अफ द वर्ल्ड हो क्या नेपाल त्यस्तो हो क्या अब यो कतिको रिलेट गर्छ मान्छेहरूले होइन तर यो एरिया चाहिँ स्पिरिचुअल हब अफ द वर्ल्ड हो क्या होइन अनि यो ठाउँमा बसेर पनि हामीले स्पिरिचुअलिटीलाई एक्सेप्ट गरेनौँ कि त स्पिरिचुअल प्र्याक्टिसेसहरूमा हामी इन्भल्भ भएन भने चाहिँ होइन अनि वी आर लुजिङ अ लट के
हाम्रो पोटेन्सियल एकदम हाई छ क्या यो कुरालाई इन्भल्भ गरेर अनि हाम्रो लाइफ हाम्रो मेन्टल स्टेट राम्रो बनाएपछि त जे काम पनि गर्न सकिहालिन्छ नि सकिँदैन त स्ट्रेसै हुँदैन ओभर थिङ्किङ हुँदैन होइन त्यसैले यही कुरालाई हामीले युथहरूले बुझोस् होइन अनि युथहरूले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरोस् भनेर पारेटी भन्ने प्रोग्राम निकालेको हो अनि हामी रेगुलर वेबिनारहरू गरिरहेको हुन्छौँ होइन जुन थियो अब हाम्रो 18th भोलि होइन भोलि पनि छ जोइन गर तिमीहरू पनि जोइन गर सबैजना होइन अनि अहिले चाहिँ फर्स्टमा हामीले एउटा इक्युबेसन भन्ने अनलाइन सेसन निकालेको छ बिजनेसको रिलेटेड क्र्यास कोर्स 1x को भ्यालुलाई 1000x भ्यालु कसरी बनाउने त कुनै पनि कम्पनीलाई क्र्यास कोर्स क्या अब त्यो भनेको चाहिँ एक्सपिरियन्सबाट सिकेको कुराहरूले होइन हाम्रो मेन्टरले भन्नुहुन्छ त्यो पनि छ त्यो पनि जोइन गरेर म लिङ्क पठाइदिन्छु है सबैजनालाई होइन यो चेकआउट है अनि यो हाम्रो युथ एन्ड सिटी सिजन 2 को चाहिँ एउटा थिम छ कि ब्रेकिङ द स्टेरियोटाइप्स अनि त्यो चाहिँ मैले चाहिँ के गर्नु जस्तो सबैले सोध्छन् स्ट्रगल के भयो हाउ यु स्ट्रगल होइन तर मलाई एउटा के सोध्न मन लाग्यो भने ब्रेकिङ द स्टेरियोटाइप कुनै बेला यस्तो हुन्छ कि एकदम खुसी लाग्छ कि मैले गरिरहेको छु त्यो कुनै छ कुनै त्यस्तो स्टेज जहाँ चाहिँ मैले एकदम त्यो राम्रो गरेछु भन्ने नै भित्रबाट एकदम खुसी भएको स्टेज भन्नाले काम रिलेटेड कुरा हुन्छ यार यस्तो कुराहरू हुन्छ तिमीले मलाई पड्कासम्म बोलाउँदाखेरि भएको ल सिट मैले किनकि राम्रो गरिरहेको छु मलाई पड्कासम्म बोलाएको छ होइन अब यो भएको थियो एउटा इक्जाम्पल यही हो होइन अनि अर्को सबै मेरो 2 वर्षसँग रिलेटेड छ यार मैले गरेकै त्यही मात्रै छ अहिलेसम्म त्यो कुरा गरेको छैन होइन जस अब म यो सेक्टरमा लाग्यो भने चाहिँ एकदम खुसी होइन्छ हो एकदमै यो खास गरी यो मिडिया रिलेटेड भन्दा पनि मैले भने नि मोटिभ के अरे मेसेज एन्ड मोटिभ ड्रिभन कन्टेन्ट बनाउनुपर्छ क्या यो अब यो कुरामा लागिराखेर मैले किनकि एउटा इम्प्याक्ट क्रिएट गर्न सकेँ भने चाहिँ होइन मेरो भिजनै त्यो छ क्या मलाई चाहिँ त्यो त्यसरी जान्छु क्या म होइन आई वान्ट टु बिग थिङ्स के आज डिजिटल क्रिएसनकै बारेमा कुरा गरिरहेको छौँ होइन अनि जस्तो होइन हामीले धेरै कुरा गरिसक्यो डिजिटल टपिक चाहिँ त्यही लाग्यो डिजिटल प्लेटफर्मबाट होइन म प्लेटफर्ममा गएँ आज अलिकति युवा डिजिटल प्लेटफर्मले चाहिँ जस्तो अहिले पोलिटिकल अनस्टेबिलिटी छ होइन त्यसले चाहिँ पोलिटिक्सलाई असर गर्छ कि गर्दैन त गर्छ नि भाइ त्यही भएर त रुल्सहरू निकालिरहेछ अब के अरे यो मैले देखेको कि भोलि यति बजे माइती घरमा यो गर्ने है भनेर सोसल त्यो मतलब डिजिटल प्लेटफर्ममा अनाउन्स गरे होइन अनि त्यो पोलिटिकल त्यो इफेक्ट गर्छ भनेपछि एकदमै अब हेर म यसको इक्जाम्पल दिन्छु होइन हाम्रो 1 वर्ष होइन 1.5 वर्ष पहिला होला होइन यो के अरे यो जति पनि यो युट्युब कार्यक्रमहरू चलाउँछ नि अनि कि त यो अनलाइन ब्लग्सहरू छ नि सबैको कम्पनी रेजिस्टर्ड हुनुपर्छ मिडिया अनि आइटीकै के त्यो पोलिसी अनुसार भनेको थियो क्या भनेपछि किनभने त्यो मोनिटर गर्नलाई हो क्या त्यसबाट तिम्रो रेभेन्यू पनि बनेर आउँछ तिमीले कस्तो खालको कन्टेन्ट हाल्छ त्यसलाई पनि तिमीले के सेन्सर गर्न खोजेको हो क्या है यो कुराहरू किनभने यिनीहरूले हामीसँग यो टेक्नोलोजीले हामीले युज गरेर हामीले मान्छेहरूको पर्सेप्सन चेन्ज गर्न सक्छौँ कि हामीले इन्फर्मेसन दिएर आउँछ नि त तिमीले ए राम्रो भनेर चाहिँ हामीले कन्टिन्युसली होइन ए होइन बी राम्रो हो भन्यो भने उनीहरूको माइन्डै चेन्ज हुन्छ नि त अनि हामीसँग त्यो पावर छ नि त त्यसले गर्दाखेरि यो पोलिटिक्समा चाहिँ एकदमै एफेक्ट गर्छ यसले होइन अनि यो कुरा एउटा भयो अनि अर्को कुरा चाहिँ अब सपोज है अब जो रोगन पडकास्ट थाहा छ हजुर जो रोगन पडकास्ट भन्ने थाहा छ होइन संसारको सबभन्दा खतरा पडकास्ट हो भन्छु म चाहिँ होइन अनि आइएम एभिड लिसनर होइन त्यसको त्यसपछि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब इलेक्सन आउने बेलामा होइन सेनेटरहरू पनि गइरहन्छ क्या जो रोगन पडकास्टमा होइन जसले चाहिँ एक्चुअली नेसनल लेभलमा भोइस पाइरहेको हुँदैन नि त्यो मान्छेहरू आफ्नो भोइस राख्नलाई जो रोगन पडकास्टमा जान्छ क्या डिजिटल प्लेटफर्म हो नि होइन डिजिटल मिडिया हो त्यो सिएनएनमा देखाउने होइन टिभीमा देखाउने टिभीवाला इन्टरभ्यू होइन सबैले हेर्ने टिभीवाला इन्टरभ्यू सबै नेता सेता मन्त्री खलक त्यहीँ जान्छन् होइन तर त्यो प्लेटफर्ममा त्यसको भ्याल्यु बुझेर त्यहाँ पोलिटिसियनहरू पनि गइरहेको हुन्छ क्या भने पोलिटिक्सलाई कन्ट्रोल गर्नलाई यो ठुलो कुरा हो अनि अर्को कुरा ट्विटरले ट्रम्पलाई ब्यान गर्यो अहिले किन पोलिटिकल हो भनेपछि यो पोलिटिक्स अनि यो डिजिटल मिडिया ह्यान्ड इन ह्यान्ड जान्छ एकदमै अब तिमीले भने जस्तो अघि नै अब अस्ति के अरे हाम्रो यो कोभिडको रिलेटेड आन्दोलन भएको थियो नि म पनि गएको थिएँ त्यसमा इनफ इज इनफ होइन यो कहाँबाट स्टार्ट भएको फेसबुक ग्रुपबाट स्टार्ट भएको कत्रो अब नेसनल मुभमेन्टमा टर्न भइसकेको थियो होइन फेसबुक ग्रुपबाट स्टार्ट भएको अनि मलाई एउटा कुरा चाहिँ अब के सोध्नु मन थियो नि जस्तो हामी जस्तो युथलाई वाट एडभाइस वुड यु गिभ जस्तो अब सबैको त्यही हुन्छ घरमा प्यारेन्ट्सले दिनु नै हुन्न होइन मतलब फ्यामिली प्रब्लम सबैको हुन्छ अनि कतिको चाहिँ उनी हुन्छ जस्तो अब इन्ट्रेस्ट हुन्छ नि त यो सेक्टरमा लाग्छु भन्ने त्यो सेक्टरमा चाहिँ अब नेपाली सोसाइटी त्यही हो ए फलानाको छोलाले यस्तो गर्यो अनि तैँले यस्तो गर्छस् त्यो भइहाल्छ अनि के एडभाइस चाहिँ दिनुहुन्छ सो द्याट मान्छेले हजुर जस्तो अब एक्सप्लोर गर्न पाओस् न उसलाई
एउटै सेक्टरमा जाओस् भन्ने छैन, उसले एक्सप्लोर गरोस् ऊ कुन चाहिँमा चाहिँ राम्रो छ भनेर। त्यो एक्सप्लोर गर्नको लागि चाहिँ के सजेसन दिनुहुन्छ? यस्तो क्या, बुवा आमाले सधैँ माया गर्नुहुन्छ क्या छोराछोरीहरूलाई होइन, अनि राम्रै गरोस् होइन त्यो भन्ने हुन्छ क्या। त्यही भएर एउटा सर्टेन यो कम्फर्टवाला जबमा जाओस् भनेर सोचेको क्या। अब त्यो भनेको त्यही तिमीले कम्युनिकेटै गर्नुपर्छ क्या, यु हेभ टु सो द्याट युआर ह्याप्पी डुइङ द्याट क्या। सुरुमा अलिकति कन्फ्लिक्ट होला सुरुमा होइन, पछि तिमीले अलिकति पैसा पनि कमाइरहेछौ होइन, अनि अलिकति तिम्रो साथीभाइको सर्कलमा तिम्रो अलिकति स्टेटस पनि अलिकति राइज भइरहेछ भन्नाले अग्रिमले त राम्रो गरिरहेछ यार, त्यसले खतरा खतरा पडकास्ट सडकास्ट गरिरहेछ होइन, अनि इज टकिङ अबाउट के अरे पोलिटिक्स रे, डिजिटल मिडिया रे होइन, पुरै स्ट्रेसको कुरा गरिरहेछ होइन, ल सिटर हाम्रो यसमा यस्तो काम गरिरहेछ भन्ने हुन्छ नि त होइन। अनि यो कुरा अब यही कुरा साथीहरूले देख्यो, यही कुरा तिमीले अब तिम्रो पेरेन्ट्सलाई तिम्रो फ्यामिली मेम्बर्सलाई पनि देखाउन सक्नु पऱ्यो क्या। अनि हाम्रो छोराले त राम्रो गर्दो रहेछ नि त होइन। आई थिङ्क उसलाई अझै टाइम दियो भने, यङ त छ बिचरा होइन, अलिकति टाइम दियो भने अनि हिल मेक इट बिग भन्ने त्यो फिलिङ देखाउनु पऱ्यो। अब त्यसमा चाहिँ ट्रस्ट फ्याक्टरको कुरा हो, यु हेभ टु के अरे बिल्ड द्याट ट्रस्ट क्या। फेरि त्यो गरेर मात्रै हुँदैन क्या, अब तिम्रो एटिट्युड काममा चाहिँ त्यो छ अरे तिम्रो खतरा खतरा हुन्छ, तिमीले त्यो बिल्डअप हो क्या त्यो एकदम। तिमीले सानो कुराहरूबाट गर्नुपर्छ क्या। तिमी बिहान उठ्ने बित्तिकै सिरक पट्यो आफ्नो होइन, कोठाहरू चफाचट राख, मम्मी अलरेडी खुसी हो होइन, चट्ट लाएर अलिकति हेल्प गर होइन, घरमा नझर्क कोहीसँग पनि होइन। त्यो जस मेरो छोराको एटिट्युडहरू चेन्ज भइरहेछ, मेरो छोराछोरीको एटिट्युड चेन्ज भइरहेछ कि त जस घरको काम पनि गरिरहेछ होइन। अनि त्यसपछि अब मेरो छोरा राम्रो मान्छे हो भन्ने खालको त्यो हुनु पऱ्यो क्या, त्यसले बिल्डअप भएर जान्छ क्या। अब तिमी घरमा चाहिँ मलाई खाना कतिखेर आउँछ, आज म काउली खान्न भनिरहेछ होइन, उहाँ गएर पुरा खतरा पटका चढाइरहेछ, म मेरो प्यासनलाई फलो गर्छु, मम्मी म बन्दिनँ अकाउन्टेन्ट भनेर हुन्छ, एक चढाइन्छ जति त्यो बिल्डअपको कुरा हो क्या। तिमीले सानो कुराहरू होइन, अनि एटोमिक ह्याबिट्स हुन्छ क्या, सानो कुराहरू ठुल्ठुलो कुराहरूलाई इम्प्याक्ट गरेर हुन्छ क्या। अब यही कुरा आयो मलाई एउटा जोड्न मन के एउटा कुरा चाहिँ जस्तो अब धेरै बिहान चाहिँ के हो नि, साथीको सङ्गत भन्छ कि होइन, त्यो साथी यस्तो छ तेरो नराम्रो हुन्छ, त्यसमा कतिको बिलिभ गर्नु लागेको हुन्छ? हेर मेरो सब साथीहरू त एक नम्बरको चुरोटे थियो कि 5 लाखदेखि मैले चुरोट खान्न होइन। अब यो सङ्गत चाहिँ सबैको हुनुपर्छ जस्तो लाग्छ होइन, तर को मान्छेबाट केही कुरा लिन्छौ भनेर त्यसमा चाहिँ तिम्रो कतिको हेडस्पेस स्ट्रङ छ भन्ने कुरा हो होइन। हाउ मच तिम्रो टेम्पटेसनले तिमी कतिको टेम्पटेड हुन्छ क्या केही कुरा चाहिँ त्यस्तो छ। अब तिमी एकदमै पुरै अब त्यो बिग्रेकै मान्छेको पनि किन सङ्गत गर्ने, सङ्गत बिग्रेको र नबिग्रेको भन्दा पनि होइन। अनि तिमी चाहिँ कस्तो भन्दाखेरि डुवर होइन, अनि त्यसपछि डुवरको सङ्गत गर्छौ कि तिमी, अनि के अरे बिग टक्सको मात्रै सङ्गत गर्छौ भन्ने कुरा त्यसमा चाहिँ फोकस गरेर भन्छु क्या। कोही अब होला अब अलिअलि के अरे कन्जम्सनमा लागेको होला होइन, अनि त्यसपछि अब उसको के आफ्नो नराम्रो पक्षहरू होला होइन, बट हिज ए डुवर, उसले केही राम्रो कामहरू पनि गरिरहेको छ, उसबाट त्यो कुरा लिन सक्छौ तिमी। एउटा मान्छे पुरै सज्जन होला होइन, अब दिनभरि चिया खाएर ब्रो अब त यस्तो गर्छु भन्छ, गर्न चाहिँ के गर्दैन, तिमी पनि त्यस्तै हुन्छ भाइ होइन। त्यो जस्तो अब आफूले डिटरमाइन गर्न सक्यो भने चाहिँ जुन साथी भने मतलब हुँदैन। यस्तो हो क्या, हामी चाहिँ के सोच्छौँ भन्दाखेरि हामीले चाहिँ त्यो फिगर आउट गर्न सक्दैन जस्तो लाग्छ क्या। तर अलिक स्लो डाउन हुने, टक्क हेर्ने, एसेस गर्ने राम्ररी, ल यो मान्छे यो डाक्टर ठिक छ होइन, योबाट लिन्छु। अब तिमीलाई थाहा छ नि अभियसली के अरे अब के अरे म बाटो काट्दाखेरि नहेरिकन हिँड्यो भने त गाडीले हान्छ नि, थाहा छ नि तिमीलाई हो, त्यतिखेर त तिमी हुन्छौ। त्यसै भएर त्यो मान्छेको सङ्गत गर्दा पनि तिमीलाई थाहा छ नि, एक दिन यो झगडा गरेर आउँछ, एक दिन योसँग हिँड्दाखेरि मैले पनि कुन चाहिँको भाटा भेट्छु, कुन चाहिँले को पञ्च भेट्छु भने त्यो त थाहा पाउँछ नि होइन। अब त्यो जानी पनि गयो त्यसै कुरा खाएर सिट मैले त्यसको सङ्गतै गर्नु नहुने रहेछ भन्छ भने त त्यो तिम्रो गल्ती हो कि, त्यो आफूले डिटरमाइन गर्न सक्नु पऱ्यो। त्यो तिमी सक्छौ के गर्न, जसले पनि सक्छ होइन, मान्छेहरू इग्नोरेन्ट हुन्छ क्या। अनि हाम्रो यो युथ एन्ड सिटी सिजन 2 को चाहिँ थिम मैले भने ब्रेकिङ द स्टेरियोटाइप्स, हामीले एउटा फन सेगमेन्ट राखेछौँ। सो त्यो चाहिँ ऱ्यापिड फायर राउन्ड, अनि 5-6 सेकेन्ड्समा चाहिँ एन्सर दिनु पऱ्यो। खतरा क्वेसन छैन। What color is your toothpaste? Toothpaste? डाबर लाल रेड. If you could be any animal, what would it be? हात्ती. Why? खै क्युट लाग्छ मलाई. Why is one thing you would put on your bucket list? Bucket list? के अरे Great Himalayan Trail. Great Himalayan Trail गर्न मन छ. What is your dream job? I'm doing it right now. Morning person or night person? Morning person. Chocolate or cake? Chocolate. Which one is your weird quirks? Weird quirks चाहिँ म हात्तीको भिडियो हेरेर बस्छु. What is your favorite joke?
फेभरेट जोक त कसरी हुन्छ हो त्यस्तो खै थाहा फेभरेट छैन जोक एउटा कुनै एकदम रमाइलो लाग्यो खै त्यो थाहा छैन वाट विल यु डु विथ यर 15 minutes अफ फेम 15 minutes अफ फेम हजुर म के गर्छु म पुरा बाटोमा उभिन्छु होइन अनि त्यसपछि ल आऊ सेल्फी खिच मसँग वेयर यु टु गो इफ यु वेयर इन्भिजिबल बुझ्नेले बुझिसक्यो when I dance I look like क्लाउन clown what is the worst job you could have कोडर favorite TV channel टिएलसी what is your lifelong dream लाइफ लङ ड्रिम एउटा उसो मलाई एउटा क्याबिन बनाउन मन छ फरेस्टमा फरेस्टमा क्याबिन बनाउनु क्याबिन बनाउन मन छ अनि what supply is your house is running low चिउरा सकेर यार हिजो हो so that's a question अनि हाम्रो यो राम्रो क्वेसन दिनुभएकोबाट चाहिँ हाम्रो गिल्टी प्रेसर हामीसँग कोल्याब गरेर या यु आर गेटिङ चक्लेट्स ए हो सही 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 चाहिँ धन्यवाद गिल्टी प्रेजर्सले चाहिँ ह्यान्डमेड चक्लेट्सहरू बनाउनुहुन्छ हजुर हजुर सो अब कसै हजुर इन्ट्रेस्टेड हुनुहुन्छ नि यु क्यान सी द इन्स्टाग्राम ओके यार सही सही चक्लेट मनपर्छ लाग्थ्यो मलाई थ्याङ्क यू सो मच अनि थ्याङ्क यू दिदी साई फर बिङ हियर एकदम रमाइलो हजुरसँग कुरा गरेर अनि मलाई पनि रमाइलो लाग्यो एकदमै होइन एकदम धेरै कुरा सिक्न पाइयो है आई होप सो आई होप आई होप सो सिक्यो होला होइन तर म पनि त्यस्तो के अरे सिकाउने खालको मान्छे चाहिँ होइन मैले पनि धेरै कुराहरू एक्सपिरियन्स गर्न बाँकी छ होइन त्यही तिमीभन्दा अलिकति एक्सपिरियन्स बढी भएर मात्रै होइन नभए जुन तिमी अहिले पोजिसनमा छ नि म नर्मल त्यो पोजिसनमा हुन्छ क्या हजुर दाइ भन्नुहोस् न भन्दै अरू मान्छेहरूलाई भन्नु हुन्छ क्या म सो मेरो फर्स्ट पोडकास्ट थियो त्यही भएर केही गल्ती भयो भने सरी मेरो पनि फर्स्ट पडकास्ट एज अ गेस्ट केही गल्ती भयो सरी